감사합니다. 하나님께서 그 시간에 밝혔죠. 그 우리의 시간에 밝혔죠. 그러고 나면 마치 스피커 라기, 소마이커 라기, 미에젤라 다니 파티츠. 이번에 나 끝난 뒤에 아마 그래픽이요. 마오카리 쇼밥 쇼핑 마이크 쇼핑 미에젤라 다니 파티츠. 아니야, 저저티 쇼마. 어떻게 클래스 하에 들어가고 있고, 어떻게 클래스 쇼핑 쇼핑. 세바 쇼핑티 아자 쿠바쇼핑. 쇼핑은 그라마 사에 들어가고 있고, 쇼핑은 그라마 아시 쇼핑 마이크 쇼핑. 다니 파티츠 라기, 소마이커 라기. Pasar mulai tempat kita selesai kita kembali. Kau tidak malay. Aku kau kau mau baik kau sebab saja. Situ tiada pun sempurna kerana sahaja kau baik kau sebab tanpa mata suka sewa sangat. Suruh tekan tim sendiri. Baju kau akan aku sahaja kau baik. Tidak tahu dia muncul. Tapi kau sudah sudah selesai. Dan praktik lain baju kau akan aku. Tapi kau baca sendiri. Tapi kau arah nak kau. Ayo semai dino berikut, tanya batis. Tim kelai ini semai kelai, tanya batis. Siapa yang kerana mesra kata itu? Esra mana? Amin. Semua Kristen mana? Kalau semua. Untuk stiker ini ada dah jadi sudah mulai. Macam ni dah mulai pas. Amin. Thank you.
Thank you.
बाहन हुन्छ, बाहन ईश्वर हुन्छ, जसले अचम्मको सृष्टि गर्नुभयो, जसले अचम्मको सबै कुरा उहाँले बनाउनु भयो, सबै कुरा उहाँले सुन्दर बनाउनु भयो, तर मानिसलाई अति नै सुन्दर बनाउनु भयो। आज त्यही मानिसले उहाँको आराधना गर्छ, आज त्यही मानिसले उहाँको प्रशंसा गर्छ। सबैलाई जय मसीह छ। ए स्वागत छ तपाईँहरूलाई आजको पहिलो सङ्गतिमा, कारण हाम्रो दुईवटा सङ्गति हुन्छ, बिहान 9 बजीदेखि 10 बजेसम्म, र यही पहिलो सङ्गतिमा हामी छौँ। र दोस्रो सङ्गति हुन्छ बिहान 11 बजीदेखि 12 बजेसम्म, त्यसमा पनि हामी बस्न सक्छौँ। र हजुरले त्यो गेटमा प्रवेश गर्दै गर्दाखेरि पाउनुभएको यसमा हाम्रो जानकारीहरू छ, हाम्रो फोन नम्बरहरू छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ विभिन्न अवस्थामा।
अनि पाना पल्टाउनु भयो भने प्रेमको सन्देश कार्यक्रम टिभी टुडेबाट हरेक आइतबार 7:30 बजेदेखि 8 बजेसम्म र मंगलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट भइरहेको छ हामी सुन्न र अरूलाई सुन्नको निम्ति बताउन सक्छौं बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको संगति र लगतै दिदीबहिनी संगति अनि बेलुका जुम संगति भइरहेको छ अनि शुक्रबार प्रार्थना संगति 3 बजेदेखि 4 बजेसम्म र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार संगति भइरहेको छ अनि बाइबल कक्षाको क्लासहरू भइरहेको छ हामी यसमा सहभागी हुन सक्छौं अनि यस हप्ताको मिशन फिल्डको रूपमा हाम्रो ग्रेटर ग्रेस चर्च 5 थर रहेको छ अनि जसको पास्टर चाहिँ पास्टर सन्तोष आङदाम्बे र उहाँको श्रीमती एकामाया आङदाम्बे हुनुहुन्छ अनि सँगै पास्टर मदन आङदाम्बे र आकृति आङदाम्बे रमेश नेपाली र रेणुका नेपाली हुनुहुन्छ अनि उहाँहरूले दुई ठाउँमा सेवाकाई गरिराख्नु भएको छ इलाममा पनि ग्रेटर ग्रेस चर्च छ त्यसको र 5 थरमा भएको ग्रेटर ग्रेस चर्चको उहाँहरूले नेतृत्व गरिराख्नु भएको छ अनि उहाँहरूले प्रार्थनाको विषय राख्नु भएको छ विश्वासीहरूको आत्मिक उन्नतिको लागि प्रार्थना गरिदिनु होला सुसमाचार प्रचार भइरहेको छ मानिसहरूले मुक्ति पाउन सकुन् मण्डलीमा रहेका हरेक विश्वासीको सुस्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला बाइबल कलेजका कक्षाहरू भइरहेका छन् अझ प्रभावकारी हुन सकेको होस् भनेर प्रार्थना गरिदिनु होला मण्डलीको सम्पूर्ण सेवकाईहरूको लागि र चैतमा हुन गइरहेको कन्फरेन्सको लागि प्रार्थना गरिदिनु होला तापले जुममा मिसन ट्रिप जाने योजना छ त्यसको लागि प्रार्थना गरिदिनु होला सागफारा इलाममा भएको मण्डलीको आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनु होला ओके यो हजुरहरूले पढ्न सक्नुहुन्छ अनि आज चाहिँ हामी अन्तिम अनि त्यसो एकैचोटि 6 महिनापछि मात्र हामी यो मिसन भेटीको सूचना सुनाउनेछौँ हामीलाई थाहा छ मिसन भेटीको हामीले प्रतिज्ञा गरेका छौँ यदि हजुरले प्रतिज्ञा गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ हामी तीन प्रकारको भेटी अभ्यास गर्दछौँ एउटा दशांश भेटी र अबदेखि उसो दशांश भेटी चाहिँ हजुरहरूले यो रातो खाममा राखिदिन सक्नुहुनेछ जब पनि दशांश भेटी हाल्नुहुन्छ यो रातो खामलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने मिसन भेटीको लागि चाहिँ यो हरियो खाम अनि त्यहाँ चाहिँ हरियो बाकस छ होइन हरियो हरियो अनि त्यसपछि यो रातो चाहिँ दशांशको खाम ओके अनि यो मिसन भेटी प्रतिज्ञाको लागि केही जानकारीहरू चाहिएमा हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हुन्छ हामी परिचयको वचनको निम्ति पास्टर मार्शललाई हामी स्वागत गर्छौँ उहाँ साकफार उहाँ खैरी फाटा कैलालीमा अहिले पास्टर समीरसँगै सेवकाई गर्दै हुनुहुन्छ उहाँलाई ताली बजाएर स्वागत गरौँ हुन्छ यहाँ सबैलाई जय मसी परमेश्वरलाई महिमा होस् पास्टरलाई धन्यवाद यो समयको लागि हुन्छ म चाहिँ अहिले कैलालीमा छु तपाईँहरूलाई थाहा छ गएको समयमा त्यहाँ हाम्रो अद्भुत सुसमाचार प्रचारहरू भएको थियो हामी जाजरकोट सुर्खेत बर्दिया सबै घुम्न पाएको थियौँ सुसमाचार प्रचार गरेर तपाईँहरूले निरन्तर प्रार्थना गरिरहनु भएको छ धन्यवाद त्यसको लागि हामी पनि तपाईँहरूलाई प्रार्थनामा सम्झिरहेको छौँ आमेन ओके हामी एउटा पदलाई हेर्नेछौँ र केही समय हामी परिचयात्मक वचनलाई हेर्नेछौँ ओके कलासी 3:1 एकदेखि हामी 3 पदलाई हेर्नेछौँ ओके यहाँबाट तपाईँहरूले धेरै सुन्नुभएको छ ओके म पढ्नेछु ल यसकारण यदि तिमीहरू ख्रिस्टसँग बिताएका छौ भने माथिको कुराहरू खोज जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ माथिको कुराहरूमा मन लगाऊ पृथ्वीमा भएको कुराहरूमा होइन किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकेका छ ओके तिमीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकेको छ ओके यो पोइन्टलाई चाहिँ आज हामी हेर्नेछौँ ओके विशेष गरेर पावलले भन्दैछन् होइन यसकारण तिमीहरू ख्रिस्टसँग बिउताएको छौ भने के गर माथि कुराहरू खोज ओके बिउताएको छौ भन्ने हो कि हामी ख्रिस्टसँग यदि हामी पुनर्जीवित पारेको छौँ ओके ख्रिस्टसँगै हामी जीवित पारेको छौँ भने हामीले के गर्नु पर्यो अरे माथि कुराहरू खोज्न आवश्यकता छ होइन भजनसँग 85:6 भजनकारले भन्छन् कि तपाईँको प्रजाले तपाईँमा रमाउन पाओस् भनेर कि तपाईँले हामीलाई पुनर्जीवित पार्नुभएको होइन र ओके परमेश्वरसँग रमाहाट गर्न ओके परमेश्वरको सम्पूर्ण भलाइपनलाई आनन्द उठाउन चाहिँ परमेश्वरले के गर्नुभएको छ तपाईँहरू मलाई चाहिँ जीवित पार्नुभएको छ र त्यस पछाडि खोज भन्ने शब्द छ ओके यो चाहिँ निरन्तर खोजिरहने ओके कन्टिन्युली ओके निरन्तर खोजिरहने एक समय खोज्ने छोड्ने होइन तर यसलाई निरन्तर खोजिरह भनिरहेको छन् ओके भजनसँग 63:1 दाउदले भन्छन् अनि मरुभूमि छन् त्यस समय त्यहाँ अत्यन्त रूपमा पानीको आवश्यकता छ तर दाउदले भन्छन् कि एक बिहानै म तपाईँको खोजी गर्छु ओके दाउदको निम्ति महत्त्वपूर्ण मरुभूमि पानी होइन खानेकुरा होइन तर परमप्रभुसँगको सङ्गति थियो ए उसको निम्ति चाहिँ परमेश्वरको इच्छा थियो परमेश्वरबाटको वचन पाउनु र त्योद्वारा चाहिँ जी दैनिक जीवन जिउनु चाहिँ उसको निम्ति महत्त्वपूर्ण थियो होइन त्यसैले दाउदले मरुभूमि हुँदा गुफामा हुँदा सम्पूर्ण ठाउँमा चाहिँ
परम प्रभुलाई निरन्तर खोजिरहेको हामी थाहा पाउँछौँ होइन. त्यसैले पावलले यहाँ भन्दैछन् माथिको कुराहरू खोज ओके निरन्तर रूपमा ओके केही समय मात्र होइन हप्तामा एकपल्ट पटक मात्र होइन तर निरन्तर के गर माथिको कुरा खोजिरह भनेर चाहिँ पावलले भन्छन् ओके. येशु ख्रिस्ट जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ होइन सम्पूर्ण अधिकार सहित उहाँले चाहिँ शासन गर्नुभएको छ ओके. त्यस पछाडि यहाँ मन लगाओ भन्ने शब्द छ होइन मन लगाओ लगाउनुको अर्थ चाहिँ अत्यन्त ध्यान लगाउनु अनि यो मिस नहोस् अनि हामी कुनै कुरा ध्यान दिएर हेर्छौँ भने त्यो त्यतिखेरको इभेन्टलाई चाहिँ हामी मिस नगर्ने तरिकाले हेर्छौँ न होइन. त्यस्तो यहाँ चाहिँ पावलले भन्दैछ नि ध्यान दिएर हेर अत्यन्त रूपमा ध्यान कर्षण गर अनि एउटा इक्जाम्पलको लागि एउटा स्नाइपरले कुनै एउटा इनिमीलाई टार्गेट गर्दैछ भने उसले के गर्छ हर समय ध्यान दिएर बस्छ कति ठम कति कुन समयमा चाहिँ मैले टार्गेट पाउँछु भनेर. त्यस्तै यहाँ पावरले भन्दैछ नि लेजर लाइटले फोकस गरेको जस्तो अनि अत्यन्त रूपमा ध्यान गरेर के गर माथिको कुराहरू खोज ओके मन लगाओ भनेर चाहिँ पावरले भनिरहेको हामी थाहा गर्छौँ ओके. त्यस पछाडि हामी मरेका छौँ ओके संसारिक कुराको निम्ति अन्त क्षणिक कुराहरूको निम्ति हामी मरेका छौँ तर ख्रिस्टसँग हामी परमेश्वर र अनन्तको कुराको निम्ति चाहिँ हामी बिउताएको छौँ भनेर चाहिँ पावलले बताउँछन्. र विशेष गरेर हामीले जान्नुपर्ने कुरा तिमीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकेको छ ओके. हामी ख्रिस्टमा लुकाइएका छौँ ओके संसारिक मानिसले अन्त त्यस पछाडि नेचुरल मानिसले तपाईँ र मलाई चिन्न सक्दैन हामी ख्रिस्टमा को हो त्यो कुरा देख्न सक्दैन ओके. हामी परमेश्वरको अत्यन्त रूपमा पवित्र पारेको जाति हो हामी परमेश्वरद्वारा अत्यन्त रूपमा प्रेम गरेको व्यक्तिहरू ओके. हामी परमेश्वरमा धर्मी ठहराएको व्यक्तिहरू र यो कुरा चाहिँ संसारको मानिससँग लुकेको छ कारण ती व्यक्तिहरूको अगाडि चाहिँ ख्रिस्ट लुकेको छ एक प्रकारले ओके. ती व्यक्तिहरूले चाहिँ ख्रिस्टलाई चिन्दैनन् त्यही कारणले चाहिँ के भएको छ ती व्यक्तिहरूले चाहिँ मण्डलीलाई विश्वासीलाई चाहिँ एउटा मूर्खको रूपमा देख्छन् ओके एउटा काम नलाग्ने मानिसको रूपमा देख्छन् कारण ती व्यक्तिको नजरबाट चाहिँ ख्रिस्ट लुक्नुभएको छ र हामी चाहिँ ख्रिस्टभित्र लुकाएका छौँ. र पावलले त्यही भन्दैछन् हामी ख्रिस्टभित्र लुकाएका छौँ ओके. संसारिक मानिसले तपाईँ र मलाई चिन्न सक्दैन ओके. शारीरिक मानिसले तपाईँ र मलाई चिन्न सक्दैन संसारको एजुकेसनले संसारको सिस्टमले तपाईँ र मलाई चिन्न सक्दैन कारण तपाईँ र म चाहिँ ख्रिस्टभित्र लुकाएका छौँ. त्यसैले संसारले चाहिँ के देख्छ तपाईँहरू मलाई पुलिस देख्छ र त्यस पछाडि यो लुकाएको छौँ भन्नु मतलब अर्को शब्द चाहिँ प्रयोग गरेर चाहिँ ख्रिस्टमा हामी सुरक्षित पारेका छौँ ओके. हामी अनन्त रूपमा ख्रिस्टमा सुरक्षित पारेको छौँ र त्यति मात्र होइन हामी ख्रिस्टमा छाप लगाएका छौँ अब हामी परमेश्वरका हौँ ओके. अब हामी परमेश्वरका हौँ भन्ने कुरा चाहिँ यहाँ पावलले बताएको छन्. त्यस पछाडि हामी दोस्रो गोरन्ती 5:16-17 एउटा कुरालाई थाहा पाउँछौँ होइन त्यहाँ पावलले भन्छन् यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ. अब हामीले ख्रिस्टलाई शरीर अनुसार चिनेको भए तापनि अब उसो चिन्दैनौँ. यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो पुरानो कुराहरू बितिगएको छन् हेर सबै कुराहरू नयाँ भएको छन् होइन. यो त्यही पावलले होइन जब प्रेरितको पुस्तकमा जब हामी पावललाई हेर्छौँ भने पावल एकदम रूपमा होइन मण्डलीलाई सताउन मण्डलीलाई झेलखाना हाल्न स्टिफनसलाई मार्न सम्पूर्ण कुरामा चाहिँ सामेल भएको हामी थाहा गर्छौँ. र उनले होइन त्यहाँको पुजारीहरूलाई महापुजारीसँग एउटा पत्र लिएर जान्छन् कि म यो पन्थलाई चाहिँ म अब के गर्नेछु नष्ट गर्नेछु म यो पन्थलाई चाहिँ नामनिसानै मेटाइदिनेछु यिनीहरूले गलत कुरालाई फैलाइरहेको छ भनेर चाहिँ पावलले चाहिँ के गरेको छन् त्यतिखेर सताइरहेको छन्। तर त्यही पावलले यहाँ भन्दैछन् कि कोही ख्रिस्टमा छ भने यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो अनि ती व्यक्तिहरूलाई भन्दैछन् जुन पावलले पहिला सताइरहेको थिए पहिला जुन पावलले पहिला घृणा गरिरहेको थिए अनि त्यही व्यक्तिहरूको बारेमा भन्दैछन् कि अन्त उनीहरू चाहिँ के हो नयाँ सृष्टि हो पुरानो कुरा बितिगएको छ कारण एक समयमा अनि पावलको नजरबाट ख्रिस्ट लुक्नुभएको थियो. जब दमस्कसको रोडमा ख्रिस्टलाई पावलले भेट्छन् त्यस पछाडि वास्तविक रूपमा ख्रिस्ट को हुनुहुन्छ चिन्छन् र त्यस पछाडि मण्डली को उसको नजरबाट पूर्ण रूपमा क्लियरली देख्छन् र त्यस पछाडि पावलले भन्छन् कि अन्त तिमीहरू नयाँ सृष्टि हो पुरानो कुराहरू बितिगएको छ हेर सबै कुरा नयाँ भएको छ. अब त्यहाँ पावलले भन्छन् कि तिमीहरू धर्मी ठहराएको छौ र तिमीहरू पवित्र पारेको छौ तिमीहरू परमेश्वरद्वारा स्वीकार गरेको छौ तिमीहरू धर्मपुत्र ठहराएको छौ होइन विभिन्न कुराहरू भन्छन् कारण पावलले ख्रिस्टलाई देखेको छ ख्रिस्टलाई देखेको छन् र त्यस पछाडि मण्डलीलाई पनि उनले ख्रिस्टको स्थानमा देखेको छन्। त्यसैले प्रियहरू हामीले बुझ्नुपर्ने कुरा हाम्रो जीवन ख्रिस्टमा लुकेको छ ओके. संसारले तपाईँ र मको वास्तविक रूपमा चिन्न सक्दैन
तर याद गर्नुस् हामी एकअर्कालाई चिन्न सक्छौँ ओके हामी एकअर्कालाई हामी छेउमा सँगै हामी जतिजना भेला भएको छौँ ओके हामी एकअर्कालाई चिन्न सक्छौँ हामी को हौँ ओके ख्रिस्टमा नयाँ सृष्टि हौँ परमेश्वरको रगतद्वारा किनिएको व्यक्तिहरू परमेश्वरले अत्यन्त रूपमा अगाप्य प्रेमले प्रेम गरेको व्यक्तिहरू उहाँले तपाईँहरू मलाई स्वीकार गरेको व्यक्तिहरू त्यसैले आज हामी के छौँ परमेश्वरको पवित्र जनहरू छौँ अनि धर्मी ठहराएको व्यक्तिहरू छौँ परमेश्वरद्वारा प्रेम गरेको व्यक्तिहरू छौँ त्यसैले पावलले भन्छन् कि होइन हामी ख्रिस्टमा लुकाएका छौँ तर याद गरौँ कि यो कुरा हामीले एकअर्कालाई देख्न सक्छौँ कि हामी ख्रिस्टमा को हौँ भन्ने कुरा पनि आमेन हुन्छ जयमसी हामी पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गर्दछौँ हुन्छ पास्टर मार्सलले अद्भुत कुरा सुनाउनु भयो हामी दोस्रो कोरन्थी एक अध्यायको बिस पदलाई हामी हेर्नेछौँ दोस्रो कोरन्थी एक अध्यायको बिस पदलाई र आज हामी परमेश्वरको प्रतिज्ञाहरूको विषयमा हामी हेर्नेछौँ कि डक्टर स्टिभनले भन्नुभएको छ एउटा भिडियोमा कि बाइबलमा विश्वासीहरूको निम्ति अथवा तपाईँ र मेरो निम्ति 7,832 प्रतिज्ञाहरू छन् अझ त्योभन्दा पनि बढी हुनसक्छ भनेपछि बाइबलमा हामी हेर्छौँ भने परमेश्वरले हाम्रो निम्ति तपाईँ र मेरो निम्ति 7,832 चाहिँ प्रतिज्ञा गर्नुभएको छ अनि हामीलाई थाहा छ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्न सक्नुहुन्छ र उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ अनि उहाँले आफ्नो प्रतिज्ञालाई कहिले पनि खेर जान दिनुहुन्न अनि जब हामी दोस्रो कोरन्थी 1:20 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ परमेश्वरको प्रतिज्ञाको विषयमा बाइबलले यसो बताउँछ प्रतिज्ञाको विषयमा यहाँ चाहिँ प्रतिज्ञा गरिएको छ परमेश्वरले आफ्नो प्रतिज्ञाको विषयमा प्रतिज्ञा गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ किनभने परमेश्वरका सबै प्रतिज्ञाहरू यो चाहिँ परमेश्वरको प्रतिज्ञाहरू तपाईँ हाम्रो होइन हामी हाम्रो प्रतिज्ञा पुरा गर्न सक्दैनौँ धेरै समय हामी सक्दैनौँ किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ भनेपछि परमेश्वरले जे पनि प्रतिज्ञा गर्नुहुन्छ त्यो चाहिँ हो नै त्यसमा होइन भन्ने कुरै हुँदैन त्यो हो नै र त्यो हुन्छ नै यदि यो पदले भन्न खोजेको जब पनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ त्यो हो नै हुन्छ उहाँमा हो नै हुन्छ भनेपछि त्यो पुरा भएरै छाड्छ त्यसलाई पुरा गर्नलाई कसैले पनि छेक्न सक्दैन कसैले पनि रोक्न सक्दैन कसैले पनि त्यसलाई चाहिँ नजर अन्दाज गर्न सक्दैन त्यसलाई चाहिँ हटाउन सक्दैन र हामीद्वारा परमेश्वरको महिमाको लागि उहाँमा आमेन पनि हुन्छ हामीलाई थाहा छ आमेनको अर्थ चाहिँ यो हो कि सधैँ यस्तो होस् होइन सधैँ यस्तो होस् साँचो हो होइन जब पनि यो सुरुमा आमेन भन्ने शब्द जब सुरुमा प्रयोग गरिन्छ भने यसले चाहिँ साँचो भन्ने सत्य भन्ने अर्थ देखाउँदछ भनेपछि जब पनि कुनै कुरा हामी सुरुमै आमेन भन्छौँ भने चाहिँ यो चाहिँ सत्य हो यो चाहिँ साँचो हो यसमा कुनै झुट छैन यो चाहिँ परमेश्वरले गर्नुभएको अनि जब हामी वाक्यको अन्तिममा आमेन प्रयोग गर्छौँ भने चाहिँ सधैँ यस्तै हुन्छ भनेपछि परमेश्वरको प्रतिज्ञाहरू चाहिँ सधैँ सत्य नै हुन्छ र सधैँ यस्तै नै हुन्छ अनि त्यहाँ छेउ कुनै भनेपछि दुईवटा प्रतिज्ञा हामी देख्न सक्छौँ प्रतिज्ञाको विषयमा प्रतिज्ञा एउटा परमेश्वरको प्रतिज्ञाहरू उहाँमा हुनै हुन्छ र त्यसपछि उहाँमा आमेन हुन्छ भन्नुको मतलब त्यो पनि उहाँको महिमाको लागि न हाम्रो महिमाको लागि होइन उहाँको प्रतिज्ञा उहाँको महिमाको लागि पुरा हुन्छ अनि उहाँको महिमाको लागि सत्य र यस्तै नै हुन्छ अनि यो चाहिँ अद्भुत प्रतिज्ञा हो नि तपाईँ र मेरो निम्ति चाहिँ 7,832 प्रतिज्ञा परमेश्वरले गर्नुभएको हामी पाउन सक्छौँ जब हामी दोस्रो पत्रुस 1:4 दोस्रो पत्रुस 1:4 हामी जान्छौँ भने त्यहाँ छ प्रतिज्ञाको विषयमा अर्को सुन्दर कुरा बताएको हामी पाउन सक्छौँ दोस्रो पत्रुस 1:4 यो पनि प्रतिज्ञाको विषयमा पत्रुसले अत्यन्तै सुन्दर कुरा गरेको हामी पाउन सक्छौँ उनले लेख्दछन् जसद्वारा हामीलाई अत्यन्तै ठुलो बहुमूल्य प्रतिज्ञाहरू दिएका छन् वाह हेर्नुहोस् त उता चाहिँ हो नै हुन्छ अनि आमेन नै हुन्छ अनि यहाँ छेउ चाहिँ जसद्वारा हामीलाई भनेपछि परमेश्वरले अत्यन्तै ठुला यो ठुला भन्ने शब्द चाहिँ हटाउन जरुरी छ त्यहाँ छेउ अनि अर्को शब्द राख्न जरुरी छ अनि जुन शब्द चाहिँ हाम्रो मण्डलीको नाम पनि हो हाम्रो चर्चको नाम पनि हो त्यो चाहिँ महान अनि जब हामी ग्रिकलाई ग्रिक भाषामा भएको शब्दलाई सही रूपमा अनुवाद गर्छौँ भने चाहिँ यो चाहिँ महान त्यही भएर अङ्ग्रेजी अनुवादमा हेर्नुभयो भने ग्रेट भनेर लेखिएको छ होइन जसद्वारा हामीलाई अत्यन्तै महान होइन यो ठुलो भन्दा पनि महान अत्यन्तै महान कारण किन यो परमेश्वरद्वारा हो जसद्वारा हामीलाई अत्यन्तै महान र बहुमूल्य प्रतिज्ञाहरू भनेपछि परमेश्वरका प्रतिज्ञाहरू के छन् अत्यन्तै महान छन् भन्नुहोस् त अत्यन्तै महान छन् र त्यसपछि के छ अत्यन्तै बहुमूल्य छ अनि बहुमूल्य भन्नुको मतलब के हो अनि यो जहाँ पाए त्यही राख्न मिल्दैन यो अत्यन्तै बहुमूल्य छ अनि यो बहुमूल्य भन्नुको मतलब यसको कुनै मूल्य छैन यो अमूल्य छ
कारण यो परमेश्वरको प्रतिज्ञा हो भनेपछि परमेश्वरको प्रतिज्ञाहरू अत्यन्तै ठूला अत्यन्तै महान र बहुमूल्य छन् बहुमूल्य प्रतिज्ञाहरू दिएका छन् त्यो पनि हामीलाई दिएका छन् यसैले कि यी प्रतिज्ञाहरूद्वारा भनेपछि जति पनि यो 7832 प्रतिज्ञा छन् यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाहरू हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावमा भागीदारहरू हो भन्नुको मतलब के हो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ हामी दोस्रो पत्रुस 3:9 पनि जानेछौँ परमेश्वरले प्रतिज्ञाहरू गर्नुभएको छ अनि जब पनि हामी प्रतिज्ञाहरूमा विश्वास गर्दछौँ भने त्यो प्रतिज्ञाहरूद्वारा परमेश्वरले आफ्नो स्वभावहरू आफ्नो गुणहरू आफ्नो चरित्रहरू चाहिँ हामीमा प्रसार गर्नुहुन्छ भनेपछि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ त्यस प्रतिज्ञामाथि हामी विश्वास गर्छौँ परमेश्वरले चाहिँ आफ्नो स्वरूप उहाँको स्वरूपता ख्रीष्टको स्वरूपता अनि उहाँको गुण चरित्र स्वभाव चाहिँ हामीमा प्रसार गर्नुहुन्छ यही कुरा दोस्रो पत्रुस 1:4 बताएको हामी पाउँछौँ अनि दोस्रो पत्रुस 3:9 हामी प्रतिज्ञाको विषयमा अर्को कुरा गरेको हामी पाउन सक्छौँ कतिले ढिला सम्झे चाहिँ आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न अह उहाँले ढिलो गर्नुहुन्न प्रतिज्ञाको विषयमा उहाँले ढिलो गर्नुहुन्न त्यसको मतलब के हो ढिलो गर्नुहुन्न भन्नुको मतलब के हो सही समयमा परमेश्वरको समयमा परमेश्वरले आफ्नो महिमाको निम्ति अथवा ख्रीष्टको समयमा ख्रीष्टले आफ्नो महिमाको निम्ति उहाँको प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा गर्नुहुन्छ त्यो पनि उहाँको महिमाको निम्ति ख्रीष्टलाई हाम्रो जीवनबाट उचाल्नको निम्ति ख्रीष्टको क्रुसलाई पुनरुत्थानलाई अनुग्रहलाई कृपालाई सिद्धिएको कार्यलाई अथवा ख्रीष्टलाई उचाल्नको निम्ति ख्रीष्टको महिमा गर्नको निम्ति अनि ख्रीष्टकै समयमा यसो ख्रीष्टकै समयमा चाहिँ उहाँले त्यो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ अनि हामी भन्न सक्दैनौँ कि यो ढिलो हो भनेर यो ढिलो भयो ओहो मैले 1 वर्ष कुर्नु पऱ्यो होइन यो सही समयमा भयो हामी भन्छौँ ठिक समयमा भयो हामी भन्छौँ अनि यसरी उहाँले हाम्रो जीवनमा उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ कि हो उहाँकै महिमा भयो अनि हो उहाँले ठिक समयमा गर्नुभयो ढिलो अथवा चाँडो होइन ठिक समयमा अत्यन्तै ठिक समयमा सही समयमा उहाँले चाहिँ आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ यो अत्यन्तै होइन परमेश्वरको प्रतिज्ञाको विषयमा अझ धेरै हामी छलफल गर्न सक्छौँ अझ धेरै हामी पदहरू पढ्न सक्छौँ जसले सुन्दर सुन्दर कुराहरू चाहिँ परमेश्वरको प्रतिज्ञाको विषयमा बताएको हामी पाउन सक्छौँ अनि अर्को एउटा हेब्रुज 6:13 पनि हामी हेर्नेछौँ होइन यो चाहिँ अन्तिम पद हो हेब्रुज 6:13 यो पनि प्रतिज्ञाको विषयमा अत्यन्तै सुन्दर कुरा बताएको हामी पाउन सक्छौँ ओके विशेष गरेर 12 र 13 हामी पढ्नेछौँ पहिला 12 कि तिमीहरू अल्छे नहौ तर विश्वास र धीरजद्वारा प्रतिज्ञाहरूका हकदार हुनलाई देखासेकी गर्ने हौ भनेपछि यहाँ चाहिँ हेर्नुहोस् त प्रतिज्ञाहरूका हकदार हुनका लागि देखासेकी गर्नेहरू हो र यहाँ चाहिँ प्रतिज्ञाको विषयमा विश्वास र धीरज भन्ने दुईवटा शब्द बताएको छ अब सुन्नुहोस् यसलाई ध्यान दिएर अनि तपाईँ हामीले सुन्न जरुरी छ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अनि त्यो सम्पूर्ण प्रतिज्ञाहरू महान छन् बहुमूल्य छन् र त्यो हाम्रै लागि हो र त्यो हो नै आमेन नै हुन्छ र उहाँले ढिलो गर्नु नै हुन्न यो प्रतिज्ञाहरू हामीले देख्यौँ अब हामी ती प्रतिज्ञाहरूमा विश्वास गर्दछौँ उहाँले प्रतिज्ञा गर्नुहुन्छ अनि हामीले विश्वास गर्छौँ हामीले उहाँको प्रतिज्ञा पुरा गरिदिन केही गर्नु पर्दैन वास्तवमा हामी केही गर्नै सक्दैनौँ उहाँले नै उहाँकै समयमा उहाँका प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ हामीले केही पनि गर्न सक्दैनौँ त्यसलाई न तल गर्न सक्छौँ न माथि गर्न सक्छौँ परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ र उहाँले नै पुरा गर्नुहुन्छ उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ मात्र हामी विश्वास गर्छौँ हामी मात्र के गर्छौँ विश्वास गर्छौँ परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ अनि हामीले जब कि केही पनि गर्न सक्दैनौँ हामीले गर्न सक्ने भनेको एउटै कुरा हो त्यो चाहिँ के हो विश्वास हामी विश्वास गर्न सक्छौँ ओहो प्रभु तपाईँले विश्वास गर्नुभयो प्रभु तपाईँले प्रतिज्ञा गर्नुभयो हामी विश्वास गर्छौँ अनि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुहुन्छ हामी चाहिँ त्यसमा विश्वास गर्छौँ हामी त्यसमा भर पर्छौँ त्यो चाहिँ सत्य हो कारण किन वचनले भन्दछ कि जुन अघि हामीले पदहरू पढ्यौँ परमेश्वरका प्रतिज्ञाहरू उहाँमा हो हुन्छ अब हामी विश्वास गर्छौँ हो प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको भने यो हो नै हुन्छ अनि उहाँका प्रतिज्ञाहरू उहाँमा आमेन नै हुन्छ उहाँको महिमाको लागि अनि हामी भन्छौँ हो प्रभु आमेन नै यदि आमेन सुरुमा प्रयोग भयो भने सत्य साँचो यदि अन्तिममा प्रयोग भयो भने यस्तै नै हुन्छ हो प्रभु तपाईँको प्रतिज्ञा साँचो सत्य र सधैँ नै यस्तै हुन्छ अनि त्यसपछि तपाईँ आफ्नो तपाईँका प्रतिज्ञाहरू महान छन् बहुमूल्य छन् अनि त्यसपछि तपाईँ आफ्नो प्रतिज्ञामा ढिलो हुनुहुन्न तर सही समयमा तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ प्रभु म विश्वास गर्छु अनि प्रभु म विश्वास गर्छु हेर्नुहोस् त अनि 13 पदमा जब हामी हेर्छौँ भने यसको
किनकि जब परमेश्वरले अब्राहमसँग प्रतिज्ञा बाँध्नु भयो भनेपछि यहाँ चाहिँ अब्राहमको उदाहरणलाई हामी देख्छौँ होइन अब्राहमसँग परमेश्वरले करार बाँध्नु भयो प्रतिज्ञा बाँध्नु भयो अनि यो हरेक विश्वासीलाई बुझ्न जरुरी छ जसलाई हामी अब्राहमलाई दिएको वाचा भनेर हामी भन्छौँ जुन हामी उत्पत्ति 12 अध्यायमा पाउन सक्छौँ जुन हामी उत्पत्ति 13 अध्यायमा हामी पाउन सक्छौँ जुन उत्पत्ति हामी 15 अध्यायमा उत्पत्ति 17 अध्यायमा हामी पाउन सक्छौँ यहाँ चाहिँ बाइबलले विशेष गरेर धेरै प्रतिज्ञा मध्ये चारवटा प्रतिज्ञाहरू चारवटा करारहरूको विषयमा बताउँदछ एउटा चाहिँ अब्राहमलाई दिएको करार दोस्रो चाहिँ मोसालाई दिएको करार अनि तेस्रो चाहिँ दाउदलाई दिएको करार र नयाँ करार यो चारवटा करारहरूको विषयमा विश्वासीले अत्यन्तै राम्रोसँग जान्न जरुरी छ जब पनि प्रचार हुन्छ हामीले यसलाई सुन्न जरुरी छ यसलाई हामीले अध्ययन गर्न जरुरी छ अनि अब्राहमलाई पनि परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो अनि याद गर्नुहोस् त अब्राहम चाहिँ मेसोपोटेमियामा बस्दथे होइन उरमा उनी बस्दथे जुन चाहिँ अहिलेको इरान इराक भएको हामी पाउन सक्छौँ अब्राहम आफ्नै परिवारसँग आफ्नै बुवा आमासँग आफ्नै समाजमा आफ्नै छर छिमेकमा उनी बसिरहेका थिए अनि एक दिन परमेश्वर आउनुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ यो ठाउँ छोड तिमी आफ्ना मानिसहरूलाई छोड यो कुरा हामी उत्पत्ति 12 अध्यायमा हामी पढ्न सक्छौँ उत्पत्ति 12 अध्याय हामी पल्टाउँदै गरौँ परमेश्वरले भन्नुहुन्छ जब उनी मेसोपोटेमियामा बसिरहेका थिए अहिलेको इरान र इराक होइन जहाँबाट मानव सभ्यता सुरु भयो भनेर भन्दछन् अनि परमेश्वर आउनुहुन्छ अब्राहम जब आफ्नै कुटुम्बमा आफ्नै आफन्तहरूमा आफ्नै ठाउँमा बसिरहेका थिए अनि परमेश्वरले भन्नुहुन्छ अब्राहम तिमी आफ्नो ठाउँलाई छोड तिमी आफ्नो आफन्तलाई छोड कारण म तिमीसँग एउटा प्रतिज्ञा गर्न चाहन्छु अनि उहाँले भन्नुहुन्छ अब्राहमलाई उत्पत्ति 12 एक पदमा तब परमेश्वरले अब्राहमलाई भन्नुभयो अब्राहमले प्रतिज्ञा अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिँदै हुनुहुन्छ तब परमेश्वरले अब्राहमलाई भन्नुभयो आफ्नो देश भनेपछि उनी मेसोपोटेमियामा बसिरहेका थिए अनि परमेश्वरले भन्नुहुन्छ अब यो देश छोड वाह यो देश छोड त्यो चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ अनि परमेश्वरले यो देश छोडेर पैसा कमाउन अर्को देशमा हिँड भन्दै हुनुहुन्न तर यो देशलाई छोड अनि उहाँले भन्दै हुनुहुन्छ आफ्नो देश आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई दिनेछु परमेश्वरले भन्नुहुन्छ यो देशलाई छोड अनि यो अत्यन्तै गाह्रो कुरा हो सोच्नुहोस् त सधैँको निम्ति आफ्नो ठाउँ छोड्नु आफ्नो गाउँ छोड्नु आफू बसिरहेको परिवेश आफ्नो घर छोड्नु आफू स्थापित भएको ठाउँ छोड्नु अनि परमेश्वरले भन्नुहुन्छ आफ्नो देश छोड आफ्नो कुटुम्ब आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु अनि म तिमीलाई एउटा ठुलो जाति बनाउनेछु हेर छोड अनि मैले तिमीलाई जहाँ भन्छु त्यहाँ छेउ हिँड अनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि अब्राहमलाई अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु ठुलो जाति बनाउनेछु अनि त्यति मात्र होइन तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु अब्राहमलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ अनि तिमी आशिष बन्नेछौ अनि त्यसरी अझ तीन पदलाई हामी हेरौँ अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनलाई म आशिष दिनेछु अनि जसले तिमीलाई श्राप दिनेछन् त्यसलाई म श्राप दिनेछु अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन् यहीँ अड्काइराखौँ भनेपछि परमेश्वरले प्रतिज्ञा दिनुभयो अब्राहमलाई अनि परमेश्वरले प्रतिज्ञा दिनुभन्दा अगाडि भन्नुभयो कि आफ्नो देश छोड आफ्नो कुटुम्ब छोड अनि बसिरहेको ठाउँ छोड अनि नभन्दै अब्राहमले छोडिदिए वा अब त्यही भएर हामी अब्राहमलाई विश्वासको पिता भन्दछौँ कारण किन परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि म तिमीलाई ठुलो जाति बनाउनेछु म तिमीलाई आशिष दिनेछु तिम्रो नाम महान तुल्याउनेछु अनि तिमी आशिष बन्नेछौ परमेश्वरले प्रतिज्ञा गर्नुभयो अनि अब्राहमले प्रतिज्ञा गरे त्यो प्रतिज्ञामा विश्वास गरे उनले मात्र विश्वास गरेर नभन्दै अब्राहमले साँच्ची नै त्यो ठाउँलाई छोडे र परमेश्वरले जहाँ थियो होइन डोर्याउँदै हुनुहुन्छ त्यो ठाउँमा उनी गए साँच्ची नै अब्राहमले होइन परमेश्वरको प्रतिज्ञामा थिए अब अब्राहमले यहाँ चाहिँ हेर्नुहोस् त 3 र 4 पदमा परमेश्वरको प्रतिज्ञाहरू के अब्राहमले यसलाई पुरा गर्न सक्छन् 3 पद हेरौँ न खै के अब्राहमले यसलाई पुरा गर्न सक्छौँ जसरी परमेश्वरले भन्नुभएको छ अनि जसले तिमीलाई आशिष दिने 2 पदमा पनि जाउँ त अनि म तिमीलाई एउटा तिमीबाट एउटा ठुलो जाति बनाउनेछु अब अब्राहमले आफैलाई ठुलो जाति बनाउन सक्छन् सक्दैन यो चाहिँ परमेश्वरको प्रतिज्ञा परमेश्वरले प्रतिज्ञा गर्नुभयो अनि अब्राहमले विश्वास गरे अनि नभन्दै उनले त्यो ठाउँलाई छोडे त्यो कुटुम्बलाई छोडे जब कि उनको जीवनमा कैयौँ उतार चढावहरू आयो उनले पनि धेरै पटक उनी विफल भए तर परमेश्वर आफ्नो प्रतिज्ञामा विफल हुनुभयो अब्राहमले झुट बोले तर अब्राहमको झुटले परमेश्वरको प्रतिज्ञालाई पुरा गर्न सक भनौँ अपुरो बनाउन सकेन अब्राहमले पाप गरे कहिलेकाहीँ उनी बिस्तारै हिँडे र पनि एउटा कुरा अब्राहममा थियो कि जहिले पनि उनले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे हो उनी विफल भए हो उनी कहिलेकाहीँ ढिलो हिँडे
हो कहिलेकाहीँ उनी आनाकानी गरे कहिलेकाहीँ उनले अविश्वास प्रकट गरे र पनि अब्राहमले जहिले पनि अनि यो प्रतिज्ञामाथि विश्वास गरेको हामी पाउन सक्छौँ कारण किन अब्राहमले यो प्रतिज्ञा पुरा गर्ने होइन परमेश्वरले पुरा गर्नुहुन्छ अनि आज हामी हेर्छौँ भने हेर्नुहोस् त त्यतिखेर अब्राहमलाई त जस्तो कि परमेश्वरले भन्नुहुन्छ म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु हेर्नुहोस् त अब्राहमबाट इजरायल राष्ट्र निस्केको हामी देख्न सक्छौँ इजरायल राष्ट्र आजसम्म पनि जीवित छ हेर्नुहोस् त अनि त्यति मात्र होइन उनी विश्वासका पिता भनेर व्याख्या गरेको छ अनि विश्वासद्वारा हामी अब्राहमका सन्तान भएका छौँ जुन गलाती 3:4 र रोमी 4 पावलले व्याख्या गर्दछन् अब हामी पनि अब्राहमका चाहिँ सन्तान भएका छौँ अनि हेर्नुहोस् त अब्राहमका सन्तान कति छन् आज विश्वमा अनि यो विश्वमा कम्तीमा पनि 1-2 अर्ब अहिले पनि अब्राहमका सन्तानहरू छन् विश्वासी सहित जोड्ने हो भने अनि अहिलेसम्म जो स्वर्गमा गएका अब्राहमका सन्तानहरू छन् तिनीहरूको हिसाब गर्ने हो भने त कुनै हिसाब नै छैन त्यही भएर जब हामी प्रकाशको पुस्तकमा पढ्छौँ भने त्यहाँ चाहिँ असङ्ख्य जातिहरू अनि यीशु ख्रीष्टको असङ्ख्य मानिसहरू चाहिँ यीशु ख्रीष्टको पछि लागेको हामी देख्न सक्छौँ अनि वास्तवमै उहाँले ठुलो जाति बनाउनु भयो जबकि अब्राहमले आफ्नो जीवनकालमा यो प्रतिज्ञा पुरा भएको देखेनन् तर मात्र उनले विश्वास गरे अनि आज हामी चाहिँ देख्न सक्छौँ कि साँच्चै परमेश्वरले अब्राहमलाई दिनुभएको वाचा पुरा गर्नुभयो अनि त्यति मात्र होइन तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान् तुल्याउनेछु अनि तिमी आशिष बन्नेछौ हेर्नुहोस् त अब्राहमको विषयमा अध्ययन गर्नुहोस् त होइन आज 60-70% भन्दा आजको समयको कुरा गर्दैछु म त्यो बेलाको होइन आजको समयमा पनि पुरै जनसङ्ख्याको 60-70% जनसङ्ख्याले अब्राहमलाई चिन्छ मुस्लिमहरू हामी हेर्छौँ होइन क्रिस्चियनहरू हामी हेर्छौँ यहुदीहरू हामी हेर्छौँ 60-70 मानिसले चाहिँ अब्राहमलाई चिन्छन् हेर्नुहोस् त अब्राहमलाई आशिष तिम्रो नाम महान् तुल्याउनेछु अनि त्यति मात्र होइन अनि तिमीलाई तिमी आशिष बन्नेछौ अनि जसले तिमीलाई आशीर्वाद दिनेछ तिमीलाई म आशिष दिनेछु अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु अनि पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन् यहाँ चाहिँ भन्नुहुन्छ अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछ यो चाहिँ यीशु ख्रीष्टको विषयमा प्रतिज्ञा गरिएको यदि यीशु ख्रीष्ट चाहिँ त्यही भएर मती 1:1 अब्राहमका पुत्र दाउदका पुत्र प्रभु यीशु ख्रीष्ट यदि अब्राहमको वंशबाट यीशु ख्रीष्ट नआउने हो भने कसरी पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन् त याद गर्नुहोस् त यीशु ख्रीष्ट अब्राहमकै वंशमा आउनुभयो अब्राहमकै कुल अब्राहमकै घरानामा आउनुभयो अनि हेर्नुहोस् त यीशु ख्रीष्टमा आज हामी सबै आशिषित भएका छौँ अनि परमेश्वरले भन्नुहुन्छ तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन् नभन्दै परमेश्वरको पुत्र स्वयं अब्राहमकै वंश भनेर आउनुहुन्छ अनि हेर्नुहोस् त यीशु ख्रीष्टमा आज हामी सबैजना आशिष भएका छौँ यीशु ख्रीष्टमा हामी आशिषित भएका छौँ स्वर्गीय आशिषित भएका छौँ हामीले मुक्ति पाएका छौँ हामीले अनन्त जीवन पाएका छौँ र अब्राहमको प्रतिज्ञामा अब्राहमलाई दिएको प्रतिज्ञामा गएर अब हामी गाँसिएका छौँ हेर्नुहोस् त अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन् अनि नभन्दै एक दिन आफ्नो पुत्र परमेश्वर स्वयं र अब्राहमको कुलमा अब्राहमको वंशमा आउनुहुन्छ अनि यीशु ख्रीष्टमा चाहिँ सबै जातिहरू आज हामी यहाँ छौँ आशिषित भएका छौँ आज हामीले साँचो परमेश्वरलाई चिनेका छौँ आज हामीले जीवित परमेश्वरलाई चिनेका छौँ आज यीशु ख्रीष्टमा जीवन छ हामीलाई थाहा छ आज यीशु ख्रीष्टमा मुक्ति छ हामीलाई थाहा छ स्वर्ग र पृथ्वीमा अर्को कुनै नाम दिएको छैन मात्र यीशु ख्रीष्टको नाम अनि हामी भन्छौँ वाउ अनि वास्तवमै हामी स्वर्गीय नागरिक भएका छौँ अनि यो सब अनि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो अनि परमेश्वरले पुरा गर्नुभयो अनि अब्राहमले के गरे मात्रै उनले विश्वास गरे अनि हामी फेरि हिब्रू 6:13 फर्केर जान सक्छौँ अनि अब्राहमले विश्वास गरे र त्यसपछि परमेश्वरले चाहिँ आफ्नो सम्पूर्ण प्रतिज्ञाहरू पुरा गर्नुभएको हामी पाउन सक्छौँ त्यसरी नै आज जुन हामीलाई दिएको प्रतिज्ञाहरू छन् 7,832 प्रतिज्ञा हामी त्यसमा विश्वास गरौँ कारण किन यो हो हुन्छ आमेन नै हुन्छ अनि त्यसपछि 12 हामी हेर्छौँ भने हिब्रू 6:12 अनि तिमीहरू अल्छे नहो तर विश्वास र धीरजद्वारा अब हामीलाई हो हामी विश्वास गर्छौँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ उहाँले नै पुरा गर्नुभएको छ मात्र हामी विश्वास गर्छौँ अनि अर्को कुरा जुन विश्वासको फलको स्वरूप अनि परमेश्वरले हामीबाट हामीभित्र उत्पादन गर्नुहुन्छ त्यो चाहिँ धीरज हो त्यो चाहिँ धैर्य हो परमेश्वरले ठिक समयमा सही समयमा उहाँको महिमाको लागि सही समयमा प्रतिज्ञा पुरा गर्नुहुन्छ नै तबसम्म हामी धीरज धारण गर्छौँ तबसम्म हामी पर्खिराख्छौँ धीरज गर्नु भनेको पर्खिराख्नु हो पर्खिराख्नु हो यीशु ख्रीष्टले भन्नुभएको छ म आउने नै छु हामी भन्छौँ पर्खिराख्छौँ धीरज साथ हामी पर्खिराख्छौँ यीशु ख्रीष्टले भन्नुहुन्छ म तिम्रो रोगलाई निको पार्नेछु अनि हामी धीरज गर्छौँ अनि हामी धैर्य धारण गर्छौँ अनि
परमेश्वरले पनि येशू ख्रीष्टमा यति धेरै महान प्रतिज्ञाहरू गर्नुभएको छ, हामी त्यसमा विश्वास गर्छौँ अनि हामी धैर्य धारण गर्छौँ, हामी धीरज गर्छौँ, हामी फर्किराख्छौँ अनि हामी भनौँ न यताउति भड्किँदैनौँ, हामी यताउति भनौँ न हुत्याइएको छालले जसरी ढुङ्गालाई हुत्याउँछ त्यसरी हामी हुत्याइदिनौँ, हामी धीरज धारण गरिराख्छौँ, हामी यो सोच्छौँ कि अँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ उहाँले पुरा गर्नुहुन्छ नै, अनि कस्तो समयमा पुरा गर्नुहुन्छ, सही समयमा उहाँको महिमा हुने गरेर उहाँले पुरा गर्नुहुन्छ अनि हामी के गर्छौँ धीरज गर्छौँ अनि त्यही कुरा अनि यो पदले भन्दछ तर विश्वास र धीरजद्वारा अझ त्यो विश्वासमा हामी हाम्रो धीरज मिसाउँछौँ। अनि अब्राहमले धैर्य गरिराखे, अब्राहमले विश्वास गरे, उनले धैर्य गरिराखे, धैर्य गरिराखे। अनि जब हामी हिब्रू 11 अध्यायमा जान्छौँ भने हिब्रू 11 अध्यायमा चाहिँ विश्वासको नायकहरूको विषयमा कुरा गरेको छ, तर त्यति मात्र होइन त्यहाँको 6 पटक प्रतिज्ञाको विषयमा उल्लेख गरिएको छ। भनेपछि विश्वासका नायकहरूलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो, जसरी तपाईँ हामीलाई दिनुभएको छ, अनि उनीहरू सबैले त्यो प्रतिज्ञामा विश्वास गरे अनि उनीहरू विश्वासका नायकहरू कहलाइए। अनि त्यो विश्वासको अर्को होइन स्वरूप सद्गुण भनेको चाहिँ धीरज हो। अनि उनीहरूले पर्खिराखे पर्खिराखे, कतिपय प्रतिज्ञाहरू उनीहरूको आफ्नै आँखा अगाडि पुरा भएको नदेखे तापनि एक दिन उनीहरूले देख्नेछ अनि एक दिन येशू ख्रीष्टले आफ्नो राज्य स्थापित गर्नु नै हुनेछ। अनि यस्ता धेरै होइन प्रतिज्ञाहरू चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुभएको हामी पाउन सक्छौँ। जस्तो कि जब हामी भनौँ न धेरै प्रतिज्ञाहरू छन्, अघि हामीले भने जस्तै 7832 भन्दा पनि बढी प्रतिज्ञाहरू छन्। यदि हामीले सबै यो अध्ययन गर्ने हो भने वा होइन यसले हामीलाई अत्यन्तै भनौँ न परमेश्वरको नजिक लाने काम गर्दछ। अनि जब येशू ख्रीष्ट स्वर्ग उचालिने समयमा उहाँले एउटा आज्ञा दिनुहुन्छ, जब जसलाई हामी महान मिसन आज्ञा भन्छौँ, जुन हामी मत्ती 28:18 उता पाउन सक्छौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, अनि तिनीहरू कहाँ आएर येशूले तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीका सारा अधिकार मलाई दिएको छ। येशू ख्रीष्टले भन्नुहुन्छ स्वर्ग र पृथ्वीको सारा अधिकार चाहिँ येशू ख्रीष्टलाई दिएको छ। उहाँको नामभन्दा उच्च नामहरू कोही पनि छैन, उहाँ चाहिँ सर्वोच्च नाम हुनुहुन्छ, जुन हामी फिलिपी 2:5-10 हामी पाउन सक्छौँ। अनि स्वर्ग र पृथ्वीमा सारा अधिकार येशू ख्रीष्टलाई दिएको छ भने येशू ख्रीष्टको अनि हामी येशू ख्रीष्टमा लुकाइएका छौँ। अघि पास्टर मार्सलले भन्नुभयो येशू ख्रीष्टलाई चाहिँ स्वर्ग र पृथ्वीको सबै अधिकार दिएको छ अनि हामी चाहिँ येशू ख्रीष्टमा लुकाइएका छौँ भने हेर्नुहोस् त कति सुन्दर कुरा हो। त्यही भएर हामी उहाँसँगै राज्य गर्छौँ, त्यही भएर हामी उहाँसँगै शासन गर्छौँ अनि कहिले पनि नबिर्स्यौँ कि अनि यो सारा स्वर्ग र पृथ्वीका सारा अधिकार येशू ख्रीष्टसँग छ, येशू ख्रीष्टसँग छ। हामी यो प्रतिज्ञा हो, यो विश्वास गरौँ। अन्तिममा अनि यो परमेश्वरले जसरी निर्धारण गर्नुभएको छ त्यसरी नै यो संसार चल्छ, चलिरहेको छ अनि येशू ख्रीष्ट आउनु नै हुनेछ। अनि त्यसपछि 19 भन्नुहुन्छ यसकारण तिमीहरू जाओ, उहाँले आज्ञा दिनुहुन्छ। अनि आज हामी त्यही गर्दैछौँ, आज हामी जाँदैछौँ, आज हामी यहाँ पनि हामी गइरहेका छौँ अनि हामी गइरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। हामी त्यही भएर मिसन भेटीको विषयमा कुरा गर्छौँ, त्यही भएर मिसनरीहरूलाई सहायता गर्ने विषयमा कुरा गर्छौँ, गाउँ गाउँमा सुसमाचार प्रचार गर्ने कुरा गर्छौँ। कारण किन येशू ख्रीष्टले जाओ भन्नुभएको छ, जाओ र सबै जातिहरूलाई चेला बनाओ, सबै जातिहरूलाई। अनि अमेरिकन, अफ्रिकन, नेपाली, एसियन होइन सबै जातिहरू, सबै मानिसहरूलाई चाहिँ चेला बनाओ। हेर्नुहोस् त यो विशेष एउटा जातिको निम्ति होइन, तर सबै जातिको निम्ति येशू ख्रीष्टले भन्नुहुन्छ, जाओ र सबै जातिलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बक्तिस्मा दियो। अनि उहाँले आज्ञा मात्र दिनुहुन्न र 20 प्रतिज्ञा दिनुहुन्छ। अनि उहाँले 20 भन्नुहुन्छ, मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ, अनि हेर म सधैँभरि। उहाँले प्रतिज्ञा दिनुहुन्छ, कसले प्रतिज्ञा गर्नुहुन्छ, जोसँग चाहिँ स्वर्ग र पृथ्वीका सारा अधिकार छ, उहाँले जाओ भन्नुहुन्छ अनि उहाँले नै प्रतिज्ञा गर्नुहुन्छ कि म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। यदि येशू ख्रीष्ट साथमा नहुने हो भने हामी 1 सेकेन्ड पनि उभिएर उहाँको विषयमा प्रचार गर्न सक्दैनौँ। येशू ख्रीष्टले भन्नुहुन्छ म तिमीहरूको साथमा छु, त्यो पनि अन्तसम्म म तिमीहरूको साथमा छु। पृथ्वीको जहाँ पनि परमेश्वरको जनले गएर प्रचार गर्दछ त्यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी गाउँमा सहरमा जहाँसुकै हामी जाउँ, हामीभन्दा पहिल्यै येशू ख्रीष्ट गएर त्यहाँ चाहिँ मानिसहरूको हृदय तयार पार्नुहुन्छ, मानिसहरूको ठाउँ तयार पार्नुहुन्छ अनि हामी जान्छौँ अनि वा हामी प्रचार गर्छौँ अनि हामी चकित पर्छौँ। मानिसहरूले त्यसलाई विश्वास गर्छन् अनि मानिसहरूको हृदयमा त्यसले काम गर्छ अनि हामी भन्छौँ वा परमेश्वर वा यो त अद्भुत छ। अनि उहाँले भन्नुहुन्छ सधैँभरि म तिम्रो साथमा छु। कारण किन येशू ख्रीष्ट बिना हामी गर्न सक्दैनौँ, यो येशू ख्रीष्टको कार्य हो।
अनि येशु ख्रीष्टले नै यो कार्य गर्दै हुनुहुन्छ अनि येशु ख्रीष्ट बिना हामी यो गर्न सक्दैनौँ म बिना तिमीहरू त केही पनि गर्न सक्दैनौँ येशु ख्रीष्टले भन्नुहुन्छ अनि पावलले भन्छन् येशु ख्रीष्टमा म सबै कुराहरू गर्न सक्छु येशु ख्रीष्टमा म सबै कुराहरू गर्न सक्छु अनि यो चाहिँ अद्भुत कुरा रहेको हामी पाउन सक्छौँ उहाँले जाऊ भन्नुहुन्छ जाऊ मात्र होइन उहाँले प्रतिज्ञा गर्नुहुन्छ स्वर्ग र पृथ्वीको अधिकार जोसँग छ त्यो चाहिँ तिमीहरूको साथमा हुनुहुन्छ तिमीहरूले सुसमाचार प्रचार गर्दै गर्दाखेरि गाउँ गाउँमा सहर सहरमा मानिसहरूलाई परमेश्वरको विषयमा येशु ख्रीष्टको विषयमा बताउँदै गर्दाखेरि नडराऊ कारण म तिम्रो साथमा छु अनि हामी डराउँछौँ त उहाँले प्रतिज्ञा गर्नुभएको छ अब हामी विश्वास गर्छौँ हामी धीरज धर्छौँ उहाँले प्रतिज्ञा गर्नुभएको छ म तिम्रो साथमा छु हामी भन्छौँ वाह प्रभु हामी विश्वास गर्छौँ जब हामी प्रचार गर्दै गर्दाखेरि सडकमा उभिँदै गर्दाखेरि तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँ हामीद्वारा कार्य गर्दै हुनुहुन्छ अनि हामी त्यसमा विश्वास गर्छौँ यो चाहिँ सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ अनि अन्तिममा अनि अर्को एउटा मैले भने नि यो 7832 मध्ये जम्मा दुईवटा प्रतिज्ञालाई मात्र हामी हेरिरहेका छौँ यहोन्ना 14 एक पद एक एक दुई तिन होइन यहाँ हेरौँ न के छ यहोन्ना 14 अर्को प्रतिज्ञा हामी यहाँ छौँ देख्न सक्छौँ तिमीहरूको हृदय विचलित नहोस् होइन उहाँ यो संसारमा छौँ जस्तो हाम्रो हृदय चाहिँ विचलित हुन्छ सायद तपाईँको हृदय अहिले विचलित भइरहेको हुनसक्छ कहिले यो सन्देश सकिने हो र घर जाउँ भनेर होइन होइन मैले जिस्किँदैछु ओके तर कहिले काहीँ विचलित हुन्छ जस्तो कि ओहो मसँग पैसा छैन मेरो छोराको फी कसरी कहिले तिर्ने हो छोरीको फी कसरी तिर्ने हो विचलित भइरहेको हुन्छ ओहो मेरो स्वास्थ्य बिग्रिरहेको छ होइन मलाई भित्रभित्र रोग लागिरहेको छ ग्यास्ट्रिक लागिरहेको छ होइन अरू के रोग हुन्छ विचलित होइन रोगले हामीलाई विचलित बनाउँछ पैसा नभएको बेलामा विचलित बनाउँछ पैसा डुब्यो भने यसले हामीलाई विचलित बनाउँछ होइन आफ्नो छोराछोरीको विषयमा आफ्नो भविष्यको विषयमा यसले हामीलाई के गर्छ विचलित बनाउँछ अनि कसैसँग घर छैन अनि घर नभएको कारणले गर्दाखेरि ऊ विचलित हुनसक्छ अनि कुनै जवान व्यक्तिले चाहिँ कुनै एउटा सुन्दर स्त्रीसँग विवाह गर्न पाएको छैन उसले भेटेको पनि छैन ऊ विचलित हुनसक्छ मैले विवाह गर्न पाएको छैन एउटा सुन्दर स्त्री मैले पाएको छैन अनि स्त्रीले पनि एउटा सुन्दर पुरुष मैले पाएको छैन भनेर उसँग विचलित मेरो पकेटमा पैसा छैन मलाई थाहा छैन मेरो जिन्दगी के हो भन्ने विषयमा अनि म सफल हुन्छु कि विफल हुन्छु कि अनि यो संसारमा चाहिँ हाम्रो हृदयलाई विचलित पार्ने धेरै यस्ता कुराहरू छन् वास्तवमै हामी प्रत्येक दिन हाम्रो हृदय चाहिँ विचलित हुनसक्छ कारण किन यहाँ चाहिँ संसार छ होइन संसारको आफ्नै तौर तरिका छ अनि यो जहिले पनि परमेश्वरको विरुद्धमा र विश्वासीको विरुद्धमा भएको कारणले जहिले पनि यो संसारले यो पुरानो पाप स्वभावले र शैतानले चाहिँ तपाईँ हाम्रो हृदयलाई विचलित पारिदिने काम गर्छ कहिलेकाहीँ हामी विचलित हुन्छौँ कहिलेकाहीँ हामी विचलित हुन्छौँ अनि अलिकति पेट दुख्न लागेको विचलित हुन्छौँ ला क्यान्सरै भइसक्यो कि भनेर होइन क्यान्सरै भइसक्यो कि ला होइन त्यहाँ छेउ फोक्सो कुहिसक्यो कि होइन अथवा होइन मेरो किडनी दुइटै फेल भइसक्यो कि अनि हामी विचलित हुन्छौँ सानो कुराहरू हाम्रो जीवनमा हुँदाखेरि हामी विचलित हुन्छौँ अनि येशु ख्रीष्टले भन्नुहुन्छ तिमीहरूको हृदय विचलित नहोस् कारण किन हेर त म तिमीलाई एउटा प्रतिज्ञा दिन गइरहेको छु धेरै मानिसहरू आज काठमाडौँमा घर छैन भनेर विचलित छ धेरै मानिसहरू चाहिँ काठमाडौँमा जग्गा छैन भनेर विचलित छन् अनि पुरै जीवनको लक्ष्य नै त्यही कुराहरू प्राप्त गर्नुको निम्ति छ अनि यस्ता धेरै कुरा सायद हुनसक्छ कुनै बाबु कुनै आमाले हो मेरो छोराछोरीको निम्ति म विचलित छु अनि सायद उनीहरूले कतै गलत निर्णय गरेर गलत व्यक्तिसँग विवाह गर्छन् कि सायद होइन उनीहरू दुर्व्यसिनीमा लाग्छन् कि अनि सायद उनीहरूले सायद उनीहरूको कुनै ठक्कर खान्छन् कि अथवा भनौँ न सायद उनीहरूको हृदय होइन तपाईँ हाम्रो हृदय चाहिँ विचलित हुनसक्छ तर येशु ख्रीष्टले भन्नुहुन्छ तिमीहरूको हृदय विचलित नहोस् अनि उहाँले विचलित नहोस् मात्र भन्नुहुन्न तर प्रतिज्ञा गर्नुहुन्छ उहाँले भन्नुहुन्छ तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ ममा पनि विश्वास गर मेरो पिताको घरमा धेरै वासस्थानहरू छ यो काठमाडौँमा हाम्रो वासस्थान नहोला तर उहाँको पिताको घरमा चाहिँ धेरै वासस्थानहरू छ अब जसको वासस्थान चाहिँ स्वर्गमा छ जसको वासस्थान चाहिँ येशु ख्रीष्टले तयार पार्दै हुनुहुन्छ अब ती मानिसहरू विचलित हुने त सानो रोग लाग्दाखेरि विचलित हुने त अलिकति पैसा नहुँदाखेरि विचलित हुने त अलिकति भनौँ न जीवनमा उतार चढाव हुँदाखेरि विचलित हुने त होइन विचलित नहौ यहाँ चाहिँ येशु ख्रीष्टले भन्नुहुन्छ मेरो पिताको घरमा धेरै वासस्थानहरू छन् त्यसो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएन यो प्रतिज्ञा हो तपाईँ र हाम्रो निम्ति म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु यो संसारमा तयार पारेको ठाउँमा चाहिँ हामी 70 बसौँला बढीमा ल 80 अझ हामीमध्ये धेरै त चाँडै रोग लागेर होइन पहिल्यै हामी जान्छौँ होला थाहा छैन परमेश्वरले भनौँ हामीलाई ठ्याक्कै त्यो समय थाहा छैन परमेश्वर मात्र जान्नुहुन्छ तर बाइबलले प्रतिज्ञा गर्दछ कि
अनि परमेश्वरका मानिसहरूको आयु लामो हुन सक्छ परमेश्वरले चाहनु भयो भने अनि उहाँले भन्नुहुन्छ यो संसारमा ठाउँ तयार पारेको जुन हाम्रो ठाउँहरू छ यो ठाउँ चाहिँ हामीले छोड्नुपर्छ हामीले कमाएको पैसाहरू खर्च हुन्छ र बचाइराख्यौँ भने पनि त्यो हामीले छोड्नुपर्छ यो बनाएको घरहरू एक दिन हामीले छोड्नुपर्छ सधैँ हामी यहाँ छेउ रहनेवाला छैनौँ जबकि मानिसहरूलाई सधैँ यहाँ छेउ रहन मनपर्छ तर हेर्नुहोस् त सधैँ रहने ठाउँ चाहिँ यीशु ख्रीष्टले तयार पार्नुभएको छ यहाँ सधैँ नरहने ठाउँ हुँदाखेरि हामी विचलित हुन्छौँ तर यीशु ख्रीष्टले भन्नुहुन्छ अह त्यो कुरामा विचलित नहो त्यो कुरामा विचलित नहो म तिमीहरूको साथमा छु म तिमीलाई मार्गनिर्देशन गर्छु अनि उहाँले भन्नुहुन्छ म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु अनि तिन पदमा मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउँछु हेर्नुहोस् त उहाँले ठाउँ तयार पार्ने प्रतिज्ञा गर्नुभएको छ अनि फेरि आउने प्रतिज्ञा गर्नुभएको छ यो सब प्रतिज्ञा हो अनि उहाँको प्रतिज्ञाहरू हो नै हुन्छ आमेन नै हुन्छ बहुमूल्य छन् महान छन् अनि उहाँ आफ्नो प्रतिज्ञामा ढिलो हुनुहुन्न ठिक समयमा उहाँले त्यो प्रयोग गर्नुहुन्छ अनि पुरा गर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ जहाँ म जान्छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लानेछु अनि यो चाहिँ सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ भनेपछि विचलित नहौँ हामी किन विचलित नहौँ परमेश्वरका महान प्रतिज्ञाहरू हामीसँग छ परमेश्वरका बहुमूल्य प्रतिज्ञाहरू हामीसँग छ परमेश्वरको प्रतिज्ञाहरू जहिले हो आमेन नै हुन्छ र यो हाम्रै निम्ति हो अनि हाम्रो निम्ति चाहिँ 7832 प्रतिज्ञाहरू छ माग त तिमीलाई दिइनेछ खोज त भेट्टाउने छौ घचघचाउ त तिम्रो निम्ति उघारिने छ वा जब हामी बाइबललाई हेर्छौँ भने परमेश्वरको प्रतिज्ञै प्रतिज्ञा हामी देख्छौँ अब्राहमको त्यो विश्वासलाई हामी देख्न सक्छौँ अनि हामी भन्छौँ प्रभु हामी विश्वास गर्छौँ तपाईँको प्रतिज्ञामा हामी विश्वास गर्छौँ हामी धैर्य धारण गर्छौँ तपाईँले तयार पर्नुभएको त्यो ठाउँमा सधैँ बस्नको निम्ति हामी तयार छौँ कारण तपाईँ तयार हुनुहुन्छ धन्यवाद छ आमेन एउटा कुरालाई ध्यान दियो होइन उहाँको प्रतिज्ञा हामी विश्वासीहरूको लागि महान प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ त्यस कारण विश्वासी भनेको साधारण मानिसहरू होइन यो साधारण किसिमले हामीले सोच्नु पर्यो विचार गर्नु पर्यो कि हामी साधारण रूपमा अघि पास्टर गणेशले भनौँ साधारण रूपमा विचलित हुने साधारण कुरा कहिलेकाहीँ खुट्टामा काँडा बिच्ने बित्तिकै अयार आतु गर्न सक्छौँ हामी प्रतिज्ञा गरिएका मानिस हौ एउटा कुरा एउटा प्रतिज्ञाको एउटा उहाँले पटक बताउनु भयो एउटा प्रतिज्ञाको एउटा पदलाई मात्रै हामी हेर्नेछौँ यर्मिया 29:11 हेरौँ त किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु ती खराबीको लागि होइनन् तिमीहरूलाई भविष्य आशा दिने र शान्तिका विचार हुन् परमप्रभुको जवाफ यहाँ जुन विचारहरू गर्नु परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँको एकमात्र पुत्र दिनुभयो उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् त्यसले अनन्त जीवन पाउँछ याद यी प्रतिज्ञाहरूलाई विचार गर्नु होइन परमेश्वरले हामीलाई असल प्रतिज्ञा गर्नुभएको छ कि हामीलाई भविष्य आशा दिन त्यो प्रतिज्ञामा स्थिर रहनको लागि परमेश्वरले हामीलाई भन्नुभएको छ याद गर्नुहोस् त्यस कारणले हामी साधारण रूपमा नसोचौँ यी कुराहरू त्यस कारणले हामी दैनिक रूपमा बाइबल अध्ययन गरौँ यी प्रतिज्ञाहरू हुन् याद गर्नुहोस् त तपाईँलाई परमेश्वरले दिनुभएको आश्वासन हामी धेरै मान्छेहरूका भनौँ यो के भन्छ यो दार्शनिकहरूका विचारहरूलाई हेर्छौँ र हामी रमाउँछौँ याद गर्नुहोस् परमेश्वरको वचनमा हेरेर परमेश्वरको प्रतिज्ञालाई दैनिक रूपमा अध्ययन गर्नुहोस् त्यसले हामीलाई अझ बढी परमेश्वरमा अझ बढी सत्यताको पछाडि जानलाई सहायता गर्छ एकदम महत्त्वपूर्ण कुरा थियो त्यस कारणले यसलाई विचार गर्नु हाम्रो लागि बाइबलमा कति 8732 जुन प्रतिज्ञाहरू छ त्योभन्दा जति पनि प्रतिज्ञाहरू छन् बाइबलमा त्यो तपाईँ र मेरो लागि हो विश्वासीहरूको लागि हो याद गर्छु उहाँले भन्नुभएको छ म तँलाई कहिले छोड्दिनँ कहिले त्याग्दिनँ होइन प्रतिज्ञा परमेश्वरले अनि अब्राहमको उदाहरणलाई हामीले हेर्यो अब्राहमले प्रतिज्ञा गर्यो उसले परमेश्वरमा भरोसा गर्यो हुन त ऊ कमजोरी मानिस थियो तर पनि उसले त्यसलाई भरोसा गर्यो ऊ गयो उसले यसमा चाहिँ के भयो परमेश्वरले विश्वासको पिता बनाउनु भयो होइन संसारमा उसको उसलाई थुप्रै कुरा तपाईँ र मेरो जीवनमा नि परमेश्वरले गर्ने यही महान कार्यको लागि परमेश्वरको प्रतिज्ञालाई हामी भरोसा गरौँ परमेश्वरको प्रतिज्ञालाई विश्व त्यस कारणले यसलाई मनन गरौँ आजको वचनलाई होइन एउटा ध्यान दिउँ कि वाह एउटै कुरा विचार गर्नुहोस् कि परमेश्वरको प्रतिज्ञा हो हुन्छ
याद गर्नु परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो हुन्छ आमेन हुन्छ त्यहाँ फरक छैन त्यसकारण हामी विश्वास गर्छौँ त्यसकारण हामी मण्डली आउँछौँ यी परमेश्वरका प्रतिज्ञाहरू अझ बढी परमेश्वरको उद्देश्यको बारेमा जान्नलाई त्यसकारण मैले अघि पढेको हो त्यो वचनलाई किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु परमेश्वरलाई थाहा छ हामी कमजोर भएका पनि परमेश्वरलाई थाहा छ र ती खराबीको लागि होइनन् कहिलेकाहीँ हामीलाई खराबी जस्तो लाग्न सक्छ अघि पास्टर गणेशले भन्नुभएको छ होइन जतिसुकै स्वर्गमा घर भनेर के गर्नु काठमाडौँमा एउटा घर छैन भनेर हाम्रो मन विचलित हुन सक्छन् तर उहाँले के भन्छ खराबीको लागि होइन तिमीहरूलाई भविष्य आशा दिने शान्तिका विचारहरू परमप्रभु भन्नुहुन्छ त्यस कारणले यी विचारहरू परमेश्वरको महिमाको लागि हो आमेन आउनुहोस् प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सङ्गति आजको सेवा आजको सबै कुराको लागि धन्यवाद आजको वचनको लागि धन्यवाद साँच्चै तिमीहरू ख्रिस्टसँग जी उठाएका छौँ भने माथिका कुरा हेर साँच्चै हामी ती तपाईँका कुराहरू हेर्छौँ हामीमा ती प्रतिज्ञाहरू गरेका छन् प्रभु जसरी परमेश्वरको प्रतिज्ञा तपाईँमा आमेन हुन्छ हामी यसैमा भरोसा गर्छौँ त्यस कारणले हामीलाई सहायता गर्नुहोस् प्रत्येकलाई हाम्रो समस्या भएका समस्याहरू फिक्रीहरू चिन्ताहरू डरहरू त्रासहरू यी सबै कुरा प्रभु तपाईँको हातमा राख्दछौँ तपाईँले नै हामीलाई सहायता गर्नुहोस् प्रभु हाम्रो साथमा भएर हामीलाई अगुवाई गर्नुहोस् तपाईँको प्रेम र अनुग्रहमा अगाडि जानलाई हामीलाई डोर्याउनुहोस् तपाईँको वचनको सत्यता बुझ्नलाई अझै प्रभु हाम्रा हृदयका आँखाहरू खोलिदिनुहोस् प्रभु हामी सत्यतालाई बुझ्न सकौँ प्रभु हामी सत्यतालाई चिन्न सकौँ प्रभु हामीलाई सहायता गर्नुहोस् हामी यहाँ बिरामी छौँ भने हामी विचलित हुने खालका कुराहरू हाम्रो जीवनमा समस्यामा छौँ भने पारिवारिक बेमेलतामा छौँ भने प्रभु तपाईँले बेमेलताबाट हामी तपाईँमा आशा राख्ने तपाईँमा भरोसा गर्ने तपाईँको प्रतिज्ञालाई पुरा गर्ने मानिसको रूपमा हामीलाई विकास गर्नलाई पवित्र आत्मा परमेश्वर हामीलाई अगुवाई गर्नुहोस् हाम्रो साथमा हामीलाई तपाईँले अगुवाई गर्नुहोस् हामी प्रत्येक यहाँ बिरामी हुनुहुन्छ भने निको पार्नुहोस् प्रभु समस्या समाधान गरिदिनुहोस् फिक्रीहरूलाई हटाइदिनुहोस् तपाईँको प्रेम तपाईँको अनुग्रह आफ्ना दासहरूको साथमा राख्नुहोस् हरेकलाई लिनुहोस् धन्यवाद आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई नि सहायता गर्नुहोस् परमेश्वर पिता तपाईँको प्रेमलाई जान्न सक्नुभएको होस् र अहिले अर्को सेवालाई आशिष दिनुहोस् आज साँझ हुने सेवादेखि लिएर सबै सेवाहरूलाई आशिष दिनुहोस् तपाईँको महिमाको लागि हामीलाई डोर्नुहोस् धन्यवाद तपाईँले आज हामीलाई मण्डलीमा ल्याउनु भएको लागि गर्नुभएका सबै कुराको लागि धन्यवाद चाहँदै सम्पूर्ण कुराहरू हामी तपाईँको हातमा राख्छौँ हामीलाई लिनुहोस् सहायता गर्नुहोस् सबै कुरा तपाईँको हातमा राख्छौँ हाम्रो भेटीलाई तपाईँको हातमा राख्छौँ हाम्रो मिसन भेटीलाई तपाईँको हातमा राख्छौँ हामीलाई लिनुहोस् सहायता गर्नुहोस् माग्छौँ ख्रिस्ट येशूको नाममा आमेन जय मसीह यहाँहरूलाई